नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल माँ को जय। श्री व्यास जी भगवान को जय। श्री सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो अमर गाथा शिव महापुराणलाई नित्य अवगाहन गर्दै आइरहेका छौँ, चिन्तन मनन गर्दै आइरहेका छौँ र हजुरहरू समक्ष यस अमर गाथाका अमर कहानीहरूलाई पुर्याउने जमर्कोमा नित्य लागिरहेको छु र हिजोसम्मका प्रसङ्गमा हामी द्वितीय रुद्र संहिताको चतुर्थ कुमार खण्डभित्रका कुमारजीका चरित्रलाई पनि हामीले वर्णन गर्दै समापन गरेर विराम लिएका थियौँ। आज तीदेखिको कथालाई अगाडि बढाउने प्रयासमा छु र हिजोसम्मका प्रसङ्गमा हामीले यो कुमार खण्डको 12औं अध्यायसम्मका चिन्तन गरेका थियौँ। जम्मा यसमा 20 अध्याय छन्। आज 13औं अध्यायदेखि कथालाई अगाडि बढाउँदैछु। हिजो कुमारजीको विषयमा हामीले चिन्तन गरेका थियौँ। आज गणेशजीको चरित्रको विषयमा चिन्तन हुनेछ। किनकि जस्तो कि मैले पहिले बताइरहेथे, एक किसिमले हेर्दाखेरि यो कुमार खण्डको पूर्वार्ध र उत्तरार्ध 2 पाठ जस्तो पढ्दै जाँदाखेरि त्यस्तो अनुभव हुन्छ। पूर्वार्धमा कुमारजीको चरित्रको वर्णन, उत्तरार्धमा गणेशजीको चरित्रको वर्णन र अन्तिममा गणेश कुमार दुईटैको चरित्रको वर्णन यसरी पनि यहाँ वर्णन आउँछ। र आज कोसिस यही रहनेछ कि यो कुमार खण्डलाई प्रणाम गर्ने। आउनुहोस् अब विधिवत रूपले हामी आजको प्रसङ्गमा प्रवेश गरौँ। आरम्भमा यहाँ गणेशजीको उत्पत्तिको प्रसङ्गको वर्णन छ। नारदजीले यहाँ ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ। ब्रह्मा नारदकै संवादकै क्रममा अगाडि बढिरहेको छ। उता सुतजी सौनकादि ऋषिहरूलाई यो कथा नैमिषारण्यभित्र श्रवण गराइराख्नु भएको छ। नारदजीले यहाँ प्रश्न गर्नुहुन्छ, हे पिताश्री, अधुनां श्रोतुमिच्छामि गाणेशवृत्तमोत्तमं तज्जन्म चरित्रं दिव्यं सर्वमङ्गलमङ्गलम्। हे पिताजी, अब म गणेशजीको चरित्र सुन्न चाहन्छु। तपाईले कुमार चरित्र सुनाउनु भयो।
जसरी त्यसै गरी अब गणेशजीको चरित्र पनि श्रवण गराउनुहोस्, सुनाउनुहोस् भनेर यसरी प्रश्न राखिसकेपछि ब्रह्माजी शिवजीको ध्यान गर्दै अब गणेश चरित्रलाई वर्णन अगाडि बढाउनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, त्यसो त कल्पभेदको अनुसार गणेशजीको जन्म सम्बन्धी अनेक कथाहरू पाइन्छन्, भेटिन्छन्, वर्णन गरिएका छन्। जस्तो कि एकपल्ट शनिको कुदृष्टि गणेशको कुदृष्टिले गणेशजीको शिर काटिएको थियो र हात्तीको शिर जोडिएको थियो। शनिम दृष्टम शिरक्षिन्नम सञ्चितम गाजमाननम। यसरी शनिको दृष्टिले गणेशजीको शिर काटिँदा हात्तीको शिर ल्याएर जोडिएको पनि कथा यसरी वर्णन आउँछ। यति बेला भने म तिमीलाई श्वेतकल्पमा घटेको घटनावलीको गणेश उत्पत्तिको कथा सुनाउँछु। ध्यानस्थ भएर अब यसलाई श्रवण गर भन्दै ब्रह्माजी अगाडि भन्नुहुन्छ, यो कल्पमा भने शिवजीले नि गणेशजीको शिरच्छेद गरी हात्तीको शिर जोडेका थिए। यो कुरामा शङ्का र सन्देह गर्नु जरुरी छैन, किनकि शिवजी नै सृष्टिकर्ता र सबैका स्वामी हुन्। उहाँबाट यो सारा संसार सञ्चालित छ, उहाँमै गएर समेटिन्छ। उहाँ नै सगुण निर्गुण दुवै हुनुहुन्छ। उनकै लीलाद्वारा विश्वको सृष्टि स्थिति र लय हुने गर्छ। त्यसै र पिताले पुत्रको शिर किन छेदन गरे र पछाडि किन जडान गरे आदि इत्यादि तर्क वितर्क गर्नु त्यति उपयुक्त हुँदैन, किनभने प्रभु नै सबै चिजका रक्षक भक्षक भएको हुनाले जो संहार गर्छ, संहार गर्ने जुन सामर्थ्य राखेर पनि जसलाई पुनर्जीवित गर्न सक्छ, त्यस्ता व्यक्तिहरूले नि यस्ता कार्यहरू गर्दा अशोभनीय हुँदैन, अर्थात् शोभा नै दिन्छ भन्ने कुरोलाई यहाँ ब्रह्माजी विशेष रूपले जनाउन खोज्नु हुँदैछ। अब गणेशजीको उत्पत्ति कसरी भयो यसको प्रसङ्गमा अब ब्रह्माजी अगाडि भन्नुहुन्छ, एकस्मिन्नेव काले च जया च विजया सखी पार्वत्या च मिलित्वा वै विचारे तत्पराभवत्। एक समयको कुरो, पार्वतीका सखी जया र विजया पार्वतीसँग बसेर विचार विमर्श गर्न थाले। सबै गण रुद्रकै छन्, रुद्रकै इशारामा सबै गणहरू चल्छन्। नन्दी भृङ्गी जो हाम्रा भएर पनि शिवकै आज्ञालाई पालन गर्छन्। असङ्ख्य प्रमथ गण भएर पनि के गर्नु, हाम्रो आफ्नो कोही छैनन्। यद्यपि उनीहरू हाम्रै हुन्, तथापि उनीहरूसँग हाम्रो त्यति खुलेर मन मिल्दैन। त्यसैले हामीले पनि हाम्रो आफ्नै आज्ञामा हिँड्ने गणको रचना गर्न पाए हामी पनि आत्मा निर्भर र स्वतन्त्र हुने थियौँ। एकः चैवास्मदीयो हि रचनीयास्त्वया नगे। यसरी विचार विमर्श गरेर अन्तिममा जया विजयाले यही सल्लाह दिए कि हाम्रो पनि एउटा आफ्नै गण हुन पाएदेखि अत्यन्त राम्रो हुन्थ्यो। त्यसका लागि रचनीयास्त्वया नगे अनगे, त्यसका लागि सोच्नुहोस्, त्यसका लागि रचना गर्नुहोस् अर्थात् निर्माण गर्नुहोस् भनेर यसरी उनीहरूले विचार राखे। त्यति राखिसकेपछि पार्वतीले गम्भीर भएर सोच्न पुगिन्, वास्तवमा त कुरो सही हो, स्वामीकै आज्ञामा सबै गणहरू चल्दछन्, मेरा आज्ञामा त चल्ने त्यसरी खुलेर चलिरहेका छैनन्, अर्थात् खुलेर चल्दैनन्। कैयौँचोटि शिवजीले द्वारमा बसेको नन्दीलाई फटकार्दै भित्र आएको पनि उनले स्मरण गरिन्। यस्ता घटनाहरू पहिल्यैदेखि नै घटेका थिए। कतिपय ठाउँमा आफूले हराउँदाखेरि अलिकति आनाकानी गर्ने, गणहरूले त्यसरी आनाकानी गर्ने र कतिपय अटेरी हुने, त्यस्ता पनि घटनाहरू पहिले घटिसकेका थिए। त्यसै र पार्वती अब सोचमा पुगिन् र अन्तिममा एक दिन यही विचार गर्दै पार्वती स्नान गर्दै थिइन्। शरीरको मैलबाट एक यस्तो चेतना पुरुषको निर्माण हुन पुग्यो कि जो सम्पूर्ण शुभ लक्षण र
उनीहरूको इच्छाअनुसारको रूप लावण्यले युक्त भएको यस्तो बालक आफ्नै महलबाट प्रकट भयो, जसलाई व्यासजी यसरी वर्णन गर्नुहुन्छ। विचार्यैति च सा देवी वपुषो मलसम्भवं पुरुषं निर्ममो सातो सर्वलक्षण संयुतम्। त्यो बालकको शरीर विशाल थियो, परम सुन्दर र शोभायमान थियो, बलवान र पराक्रम सम्पन्न थियो। पार्वतीले उसलाई अनेक आभूषण र वस्त्र प्रदान गर्दै आशीर्वाद दिँदै अन्तिममा त्यो बालकलाई भनिन्, मत्पुत्रस्त्वं मदीयोषि नान्य किञ्चिदिहास्ति मे। अब तिमी मेरो पुत्र बन। यसरी उनलाई आशीर्वाद दिँदै भनिन्, तिमी समान प्यारो मेरा लागि अर्को कोही हुने छैन भन्दै तिनलाई आशीर्वाद दिन्। अब यता बालकले आशीर्वाद पाइसकेपछि माँ जगदम्बिकालाई सोध्न पुग्यो, किम कार्यम विद्यते तेग करवाणी तवेदितम। हे माता, आज तपाईलाई के कार्यमा म सहयोग गरौं, मैले के हेल्प गरौं, मलाई शीघ्र आज्ञा दिनुहोस्, म त्यही कार्य गर्नका लागि त तयार छु, अर्थात् तपाईको सहयोगका लागि म तयार छु आदि इत्यादि गरेर अब कार्यका लागि आज्ञा बालकले मागिसकेपछि माँ जगदम्बिकाले भन्नुभयो, हे पुत्र, आजदेखि तिमी मेरो द्वारपाल बन। द्वारपालो भवाद्य मे। आजदेखि तिमी मेरो द्वारपाल बन, द्वारमा बस्ने। यसरी माँले आज्ञा दिनुभयो। आज्ञा र अनुमति बिना मेरो महलमा कोही पनि प्रवेश गर्न नपाओस्। यो लट्ठी ल्याऊ, यो लट्ठी लिएर तिमी त्यसरी पहरा देऊ भन्दै एउटा लट्ठी पनि समाइदिनुभयो। स्वदारिं स्थापयामास यष्टि पाणिगणाधिपम। लट्ठी पनि समाएर यसरी नियुक्त गर्नुभयो। अब त्यस पछाडि के भयो घटना, त्यसको वर्णन अगाडि ब्रह्माजी भनिराख्नु भएको छ। जगदम्बाको यसरी आज्ञालाई शिरोधार्य गर्दै गणेशजी द्वारमा अब पहरा दिन थाले। पार्वती सखीहरूको साथमा महलभित्र स्नान गर्न थालिन्। अब त्यही समयमै लीला निपुण कौतुकी शिवजीलाई त सबै थाहा छँदै थियो, द्वारमा आइपुग्नुभयो। गणेशजी ती पार्वती पतिलाई चिन्दैनथे, त्यसैले उनले रोक्दै भने, अर्थात् बालकले रोक्दै भनियो, मातुः आज्ञा बिना देव गम्यतां न त्वयाधुना। आमाको आज्ञा बिना तपाईले यहाँ भित्र जान पाउनुहुन्न भनेर यसरी रोके। अनि अगाडि भने कि माता अहिले स्नान गर्दै हुनुहुन्छ, तिमी कहाँ जान चाहन्छौ, अहिले जान उचित छैन। यसो भन्दै शिवजीलाई त त्यही हातमा लिएको लट्ठीले रोके। अनि उहाँको आज्ञा बिना भित्र जान कसैलाई पनि मतलब कोही पनि जान पाउँदैनन्, मना गर्नुभएको छ। म उहाँको यहाँ रक्षक भएर बसेको छु भनेर यसरी भनिसकेपछि शिवजीले फटकार्दै भन्नुभयो, त्यही कुरो व्यासजी यहाँ वर्णन गर्नुहुन्छ। मूर्खोऽसि त्वं न जानासि शिवोऽहं गिरिजापति स्वगृहं यामि रे बाल निषेधसि कथं हि माम्। हे मूर्ख, त मलाई चिन्दैनस्, म त शिवजी हुँ, तिनी गिरिजाको पति हुँ, अर्थात् पार्वती पति म शिवजी हुँ। म आफ्नै घर जाँदैछु, मलाई किन त रोक्दैछस् भनेर यसरी शिवजीले फटकार्दै भन्नुभयो।
अनि फड्कार्दै अगाडि बढ्न नि आँट्नु भएको थियो। गणेशजी पनि क्रोधमा आएर शिवमाथि एक डन्डा त त्यति बेलै वर्षाइहाले। हेर्नुहोस् है, बालकले यसरी वर्षायो। त्यसैको वर्णन व्यासजी गर्नुहुन्छ। क्रोधम कृत्वा ततो विप्र दण्डेन ताडयत पुनः। दण्डेन ताडयत, त्यही लट्ठीले नै हिर्काउनु हो। त्यसपछि त लीला विसार शिवजी पनि क्रोधित हुन पुग्नुभयो। आफ्ना गणहरूलाई उहाँले आज्ञा दिनुभयो, यो को हो, के गर्दछ, कहाँबाट आयो, कसरी यो यहाँ द्वारमा बसेको, यसको सबै इतिश्री सबै खबर ल्याऊ भन्दै आफू भने अलि पर गएर बस्नुभयो र गणहरूलाई आज्ञा दिनुभयो। अब शिवगण पनि गणेशजीको समीप, त्यही बालककै समीपमा गए र उनीहरूले सारा इतिवृत्त थाहा पाए र उनी त साक्षात गिरिजाकै पुत्र र उनकै आज्ञाले द्वारपालमा नियुक्त गरेकी थिइन् भन्ने कुरो उनीहरूले थाहा पाए। शिवजीलाई यो लीला पहिले नै थाहा थियो, तर आफ्ना गण र देवगणलाई अभिमान बढ्दै गएको थियो। त्यसै र उनीहरूको गर्वलाई नाश गर्नका लागि शिवजीले, माँ जगदम्बिकाले यो लीला विस्तार गर्नुभएको हो। उहाँहरूको गर्वनाश गर्नु जरुरी भइसकेको थियो। त्यसै र अब यहाँ सबैलाई बोलाएर भगवान शिवजीले भन्नु, जाओ अब त्यसलाई कसरी हुन्छ, त्यहाँबाट हटाओ, हटेन भनेदेखि युद्ध गर आदि इत्यादि भनेर भगवान शिवजीले आज्ञा दिनुभयो। गम्यताम ताडयताम चैष यः कश्चित् प्रभवेदिय। जाओ पहिले त्यसलाई सम्झाओ, सम्झिएन, मानेन भनेदेखि त्यसलाई ताडियताम, त्यसलाई हिर्काउनै पर्यो भने पनि डन्डा लगाएर उहाँलाई भगाओ भनेर यसरी शिवजीले आज्ञा दिनुभयो। शिवजीको आज्ञा पाउन साथ सबै गण एकत्रित भएर अब उस बालकका समीपमा गए र उनीहरूले पहिले त सम्झाए। सम्झाइसकेपछि पनि बालकले नमानिसकेपछि अनि हप्काउँदै उनीहरूले बालकलाई हप्काउन थाले, भन्न थाले, रे रे त्वं शृणु वै बाल बलात् किं परिभाससे इतस्त्वं दुरतो यायि नो चेत् मृत्युर्भविष्यति। हे बालक, त ज्यादा बकबक गरिरहेको छस्, यहाँदेखि त तुरन्त भागिजा अर्थात् परहट, यो ठाउँ छोड दे। यदि गर्दैनस् भनेदेखि नोचेत मृत्युर्भविष्यति, नत्र त तेरो मृत्यु हुनेछ। हामीलाई देख्दैनस् हामी कति बलवान छौँ, कति शक्ति सम्पन्न छौँ, कति पावरफुल छौँ आदि इत्यादि भनेर उनीहरूले धम्क्याए, हप्काए, दप्काए, सबै जे गर्नु पर्ने थियो अब बालकमाथि त्यसरी गरिसकेपछि गणेशजी त शान्त भएर अब सबै कुरा सुनिसकेपछि के भन्न थाल्नुभयो भनेदेखि, यो त झन् खुसीको समाचार पो तपाईँहरूले सुनाउनुभयो त। म पनि द्वारपाल, तपाईँहरू पनि द्वारपाल। किनभने शिवगणले आफ्नो नि परिचय दिइरहेथे कि हामी पनि द्वारपाल हौँ। अब त्यसैले अब हामी दुईटैको कार्य यही नै हो। द्वारपालको काम त रक्षा नै गर्ने हो। यति बेला माताको आज्ञा म पालन गरिरहेको छु, त्यसैले तपाईहरू भवनभित्र नजानुहोस्। म पनि द्वारपाल, तपाईहरू पनि द्वारपाल, हामीहरू समान दर्जाका भयौँ, हामीहरूमा केही भेद छैन आदि इत्यादि भनेर गणेशजीले यसरी सम्झाउनु भयो। अन्तिममा अब यो कुरालाई तपाईहरूले हठ या विनय जे सम्झिँदा पनि हुन्छ भनेर भनिदिनु भयो। त्यही कुरो व्यासजी भन्नुहुन्छ, हठादवा विनयादवा न गन्तव्यम मन्दिरे पुनः। मैले हठले भनेको या विनयले भनेको जे सोच्दा पनि हुन्छ। यसरी लामो समयसम्म वार्ता हुँदै गर्दा गणहरूलाई पनि क्रोध बिस्तारै बिस्तारै चढ्दै गयो, बढ्दै गयो र युद्धका लागि उनीहरू उत्साहित हुँदै गए र अब युद्धकै ललकार्नमा उनीहरू उतारू भए।
त्यस पछाडि बालक गणेशजीले भन्नुभयो, मैले त आजसम्म युद्ध गरेकै नि छैन। तपाईहरु युद्धका लागि एकदम तामसिँदै हुनुहुन्छ, देखेको पनि मैले त छैन कसरी युद्ध हुन्छ। तपाईहरु त युद्धमा विशारद हासिल गर्नुभएको छ, त्यसैले तपाईहरुसँग म युद्ध त कसरी गर्न सकूँला र आदि इत्यादि भनेर गणेशजीले यसरी ती उत्साहित शिवगण युद्धहरूलाई सम्बोधित गर्दै यसरी भन्नुभयो। त्यही कुरो व्यासजी भन्नुहुन्छ, भवद्भिश्च कृतं युद्धं पूर्वं युद्ध विशारदै मया पूर्वं कृतं नैव बालोऽस्मि क्रियते धुना। त्यही कुरालाई यसरी वर्णन गर्नुभयो। शिव पार्वती तपाईहरुको लाज राखुन्, यदि अब युद्धकै लागि उतारू हुँदै हुनुहुन्छ भने मलाई त युद्ध गर्न इच्छा नै छैन, तर पनि माताले मलाई आज्ञा दिनुभएको यहाँ भित्र नजानका लागि। अब यही नै मेरो कमजोरी या यही नै मेरो गल्ती सम्झिँदै तपाईहरु युद्धका लागि जाइ लाग्दै हुनुहुन्छ भनेदेखि म पनि अब तयार हुनु नै पर्यो। जे जस्तो जान्दछु त्यही ढंगले तपाईहरुसँग युद्धका लागि अब गर्नलाई तयार हुनु पर्यो भनेर यसरी गणेशजीले अन्तिममा युद्ध गर्ने नि हो भनेदेखि आओ म पनि के कम र भनेर यसरी भन्नुभयो। त्यसपछाडि त अब दुवैतिरबाट युद्ध नै प्रारम्भ भयो। पहिले त नन्दी र भिरङ्गीले गणेशजीको एउटा एउटा चरण उनीहरूले ताने, दुईटैले एउटा एउटा गणेशजीका चरण पक्रिए। त्यति बेलासम्ममा गणेशजीले पनि लोहदण्डले उनीहरूमाथि प्रहार गरे। लोहदण्डको चोट यस्तो दुस्सह थियो कि दुवै चरण पक्रिरहेका थिए त छोडेर त्यहाँबाट भाग्नु पर्यो उनीहरूले। त्यसपछि त जो जो शिवगण सम्मुख हुन थाले उनीहरूकै उप अब बालक गणेश टुट पड्दै गए, जाइ लाग्दै गए, जसले गर्दा कसैका हात, कसैका पीठ, कसैका शिर, कसैका मस्तक, कसैका जंगा, कसैका काँध, कसैका छाती, कसैका चरण अङ्गभङ्ग पो हुन पुगे। अनि अन्तिममा सबै भागे। जसरी सिंहको समीपबाट मृग भाग्छन् त्यसै गरी सबै एकपछि अर्को गर्दै भागे। त्यही कुरो यहाँ व्यासजी वर्णन गर्नुहुन्छ। तेषां मध्ये तु कश्चिद् वै संग्रामे सम्मुखो नहि सिंहं दृष्ट्वा यथा यान्ति मृगाश्चैव दिशो दश। जसरी सिंहलाई देखेर मृगहरू चारै दिशा मतलब 10 दिशाहरूमा भाग्न आतुर हुन्छन्, भाग्छन्, त्यसै गरी अब शिवगणहरू बालक गणेशजीको प्रलयङ्कार कालकै मूर्ति देखेर अब सबैतिर भाग्न थाले। र अन्तिममा कई शिवगणहरू त आएर शिव समीप आए र सारा वृत्तान्त उनीहरूले सुनाए। यस्तो अजर बालक छ जसले पहिले त युद्ध गर्नका लागि त्यति उत्साहित भएको थिएन। जब युद्ध गर्न हामी अगाडि बढ्यौं त्यसले त यस्तो घमासान युद्ध गर्यो कि हामी त त्राई त्राई भएर प्राण बचाउनका लागि पो आइपुगेका हौं भनेर यसरी शिवगणहरूले शिवजी समीप आएर सारा वृत्तान्त श्रवण मतलब सुनाए। र यसै बीचमा नारदजीद्वारा सूचना पाएर सबै देवता ऋषिहरू पनि कैलाश पुगे। वहाँ त एकदम महासंग्राम महाभारत भइरहेको छ भनेर नारदजी मनोवेगले सबै देवताहरूलाई सूचना दिन पुग्नुभयो। त्यही सूचना सुनेर सबै अब विष्णु आदि सबै देवताहरू, इन्द्र आदि सबै वहाँ पुगे। स्थितिको जानकारी प्राप्त भएपछि ब्रह्मादि र ऋषिगण गणेशलाई सम्झाउन उनका समीपमा गए। तर गणेशजीले यिनीहरू पनि शत्रु हुन् भन्दै उनीहरूमाथि नै जाइ लागे। कतिका त अब दाढी जुगानी हरिओम गरिदिए गणेशजीले। त्यसपछि त असह्य भयो।
भन्दै सबै देवताहरूले आफ्नो आयुध र वाहनलाई सहारा लिएर बालक गणेशजीलाई चारैतर्फबाट उनीहरूले पनि घेराबन्दी गरे। त्यही वर्णन व्यासजी यसरी गर्नुहुन्छ, यस्य यस्यायुधं यच्च तत्तत सर्वं विशेषतः। जोसँग जस्ता जस्ता आयुधहरू थिए, वाहनहरू थिए, तिनीहरूलाई सुसज्जित गरेर चारैतिरबाट यसरी घेराबन्दी गरे। यत्रो विकराल भयावह परिस्थिति उपस्थित हुँदा पनि गणेशजी डटिनी रहे। बालक गणेशजी यी सबै साला त्रिलोक विजयी व्यक्तिहरूका सामने पनि उनी डटिनी रहे। यसै बीचमा जगदम्बालाई भित्रैबाट थाहा भयो पुत्र सङ्कटमा परिरहेको छ। त्यसैले पुत्रको सहायता गर्न दुईटा शक्तिलाई उनले पठाइन्। यी दुवैले गणेशजीको युद्ध कुशलतामा साथ दिए। यी दुईटा शक्तिमा पहिलो त प्रचण्ड शक्ति थियो, जो कालो पर्वतको गुफाको समान मुख खोलेर यो शक्ति त्यहाँ उपस्थित भएकी थिइन्। र अर्को थियो महादेवी शक्ति, यो बिजुलीको समान अनेकौं हात युक्त थिइन्। देवताहरू जति पनि शस्त्र प्रहार गर्दथे ती सबैलाई शक्ति निल्दै जान्थिन्। यसरी एउटै बालकले सम्पूर्ण देवसेना र देवगण यथा शिवगणलाई सबैलाई तहस नहस बनाउनमा सक्षम भयो। त्यही वर्णन व्यासजी यसरी गर्नुहुन्छ, एको बालोऽखिलं सैन्यं लोडयामास दुस्तरम् एकेन निहता सर्वे शक्राद्या निर्जरास्तथा। शक्रादि निर्जर देवताहरूलाई तहस नहस गर्नलाई, रोद्नलाई सक्षम भयो। यसरी व्यासजीले यहाँ वर्णन गर्नुभयो। त्यसपछि त सबै देवताहरू डराए र अन्त्यमा शिव शरणापन्न भए। र त्यसबेला युद्ध हेर्नका लागि अप्सरा, ऋषि, मुनि, अन्य असंख्य देवी देवताहरू आकाशमा उपस्थित भएका थिए। यता समुद्र सहित पृथ्वी पनि काँप्न थालेकी थिइन् जब युद्ध प्रारम्भ भयो। पर्वतमा पहिरो आएको थियो, आकाशमा ग्रह नक्षत्र हल्लिन थालेका थिए, सर्वत्र त्राही त्राही हाहाकार मचिएको थियो। देवता शिव समीप गएर प्रार्थना गर्न थाले। अब यस्तो भयावह स्थिति देखिसकेपछि देवताहरूले शिवजीलाई सम्बोधन गर्दै भन्न थाले, हे महादेव, यो कुन गण हो? हामीले न त कहिले सुनेका थियौँ, न कहिले देखेका नि थियौँ, न कहिले भोगेका नि थियौँ। यो त साक्षात कल्पान्तकारी प्रलय झैँ देखाइरहेको छ यसले। त्यही वर्णन व्यासजी यसरी गर्नुहुन्छ, पुरा चैव श्रुतं युद्ध इदानीं बहुधा पुनः दृश्यते न श्रुतं दृष्ट ईदृशं तु कदाचन। यस्तो त हामीले कहिले पनि देखेका थियौँ न। र त्यति बेलै नारदजीले भन्नुभयो, हे रुद्र, यो बालक प्रचुर मायावी शक्ति र घमण्डले युक्त छ। अब विलम्ब गर्नु उचित छैन। त्यसैले यसलाई अब संहार गरी त्रिलोकमा नि शान्ति स्थापना गरी देवगण र आफ्नो गणको अब रक्षा गर्नुहोस्, अर्को केही उपाय छैन भनेर नारदजीले यसरी सल्लाह दिँदै रुद्र शिवजीलाई भन्नुभयो। अनि त्यो कुरालाई अरूले पनि समर्थन गरे। तद्वाचा युद्ध कामो भूतेन बालेन नारदः। नारदजीले यसरी भनिसकेपछि शिवजी लोक कल्याणार्थ, भक्त रक्षार्थ युद्ध गर्न अब आफै जान तयार हुनुभयो। शिवजी विष्णु आदिलाई साथमा लिएर गणेश समीपमा जानुभयो। दुवै पक्षबाट अब युद्ध आरम्भ भयो। दुवै पक्ष विजय आकांक्षी थिए। क्षणभरमा नै युद्धले विकराल रूप लियो। यसै बीचमा बालकले विष्णुमाथि शक्ति प्रहार गरे, जसको फलस्वरूप विष्णु मूर्छित हुन पुगे। यो देखेर देवगण भयले काँप्न थाले। शिवगणसँग गणेशको युद्ध भइ नै रह्यो, तर एक्लै नै सबैलाई संहार गर्दै बालक अगाडि बढिरहेको थियो। अन्तमा सबै यही निष्कर्षमा पुगे कि यो छलले मात्र वध गर्न सकिन्छ। अब बिना छलले यसो युद्ध गरिन गइयो भनेदेखि त सबैलाई भुटेका मकै जसरी
भुट्दै जानेछ, रेट्दै जानेछ, यसले कसैलाई पनि छोड्ने छैन भन्ने सबैले निर्णय यसरी लिए र देवताहरू अब यहाँ सबैका अगाडि भन्न थाले, जसको वर्णन व्यासजी यसरी गर्नुहुन्छ। छलेनैव च हन्तव्यो नान्यथा हन्यते पुनः इति वृद्धिं समास्थाय सैन्य मध्ये व्यवस्थिता। छलले मात्रै यसलाई वध गर्न सकिन्छ भनेर यसरी देवताहरूले भनिसकेपछि यो कुरालाई विष्णुले पनि समर्थन गरे, अन्य जति पनि थिए उनीहरूले पनि समर्थन गरे। छलम बिना न बद्योम तामसोयम दुरासद भन्दै विष्णुले त यो त तामसो दुरासद हो, तामसी वृत्तिले आविर्भाव भएको यो बालक हो भनेर यसरी उनले पनि समर्थन गरे। त्यसपछि त शिवजीले त्रिशूल लिएर आक्रमण गरे। त्यति बेला नै गणेशजीले पनि परिगले हातमा आक्रमण गरे, जसको फलस्वरूप त्रिशूल भुइँमा झर्यो। त्यस पछाडि त शिवजीले पिनाक धनुष उठाए, गणेशजीले त्यसलाई पनि परिगले भुइँमा गिराए। अनि त 5 चोटि परिगले शिवजीका 5 हातमा प्रहार गरे, शिवजीका हात नै व्यर्थ गराइदिए। हतः पञ्च तथा हस्ता पञ्चभिशूलमाददे। यसरी नै युद्ध भइ नै रह्यो। शिव विष्णु जुन जुन आयुध उठाउँथे गणेश तिनलाई भुइँमा गिराउँदै गए। देवता डराउँदै गइरहेका थिए। कतिपयले तो रणभूमि छोडेर भागिसकेका थिए। गरुडको पखेटा नि काटियो, जसले गर्दा विष्णु धाराशायी हुन पुगे। अन्त्यमा शिवजीले अमोघ त्रिशूल हातमा लिएर गणेशजी माथि छोड्नुभयो। यस पटक भने गणेशजीको शिर छेदन हुन पुग्यो। त्यही वर्णन व्यास यसरी गर्नुहुन्छ। एतद अन्तर आसाद्य शूलपाणि तथोत्तरे आगत्य च त्रिशूलेन तत्शिरो निरकृन्तत छिन्ने शिरसि तस्यैव गणनाथस्य नारद गणसैन्यं देवसैन्यम् अभवत् च सुनिश्चलम्। यसरी गणेशजीको शिर छेदन भइसकेपछि अब गणसैन्यम देवसैन्यम यी सबै शान्त हुन पुगे र नारदजी गएर पार्वतीलाई यो सारा वृत्तान्त तुरुन्तै गएर सुनाइदिनु भयो। पार्वती अब यो कुरा सुन्ने साथै मूर्छित हुन पुगिन्। अनि अब के भयो? पार्वतीले के कस्ता किसिमका यहाँ विकराल रूप लिइन्। अब त्रिलोक नै प्रलयङ्कारी रूपमा अब प्रचण्ड भएर अब कुपित भएर मच्चाएको प्रसङ्गको वर्णन अगाडि व्यासजी गर्नुहुन्छ। गणेशजीको शिरच्छेदन भएपछि शिवगणले मृदङ्ग, यता पटाह, नगारा आदि बजाउँदै विजय उत्सव मनाउन थाले। देवताहरू आकाश मार्गबाट पुष्पवृष्टि गर्न थाले। सर्वत्र हर्ष र उल्लासमय हुँदै सबैले जय जयकारको ध्वनिले धरती र आकाश गुन्जिरहेको थियो। यसरी एकातिर उत्सव भइरहेको थियो भने अर्कातिर भगवती जगदम्बा अत्यन्त क्रोधमा आइन् र असंख्य शक्तिहरू उत्पन्न गरी बिना सोच विचार गरेर प्रलय गर्ने उनले आज्ञा दिइन्। देव, ऋषि, यक्ष, राक्षस सबैलाई भक्षण गर भनेर यसरी आज्ञा दिइन्। हे शक्तयोधुना देव्यो युष्माभि मन्निदे सता प्रलयश्चात्र कर्तव्यो नात्र कार्या विचारणा। प्रलय नै उत्पन्न होस् त्यसका लागि केही फरक पर्दैन, तर गरेरै छोड भनेर यसरी मा जगदम्बिकाले आज्ञा दिनुभयो। माताको आज्ञा पाएर असंख्य शक्तिहरू सबैमाथि अब जाइ लागे। सबैको संहार हुन थाल्यो। जो भेटिए सबैलाई अब एक एक गर्दै पक्रिँदै ती शक्तिहरूले त भक्षण पो गर्न थाले। असमयमा नि प्रलय हुन थाल्यो। सबै सन्त्रस्त भए। यदि शिवा प्रसन्न भइनन् भने त्रिलोक नै भस्म भएर मात्रै शान्त हुनेछ। यही निष्कर्षमा देव ऋषिहरू पुगे। त्यही वर्णन व्यासी गर्नुहुन्छ। यदा च गिरिजा देवी प्रसन्ना हि नहि भवेदिय
तदा चैव भवत स्वास्थ्यम नान्यथा कोटियत् नत्र भन्दा कति करोडौं प्रयत्न गर्दाखेरि पनि सम्भव हुने छैन। अब गिरिजा देवी नै प्रसन्न हुनु पर्यो भन्ने निर्णयमा पुगे। त्यसपछि ता देवता ऋषि आदि सबै मिलेर माँ जगदम्बिकाका समीप गए र विनम्र भएर यहाँ दिव्य स्तुति उनीहरूले गर्न थाले। देवताहरू माँ जगदम्बीलाई प्रार्थना गर्दै भन्न थाले, जगदम्ब नमस्तुभ्यं शिवायै च नमोस्तुते, चण्डिकायै नमस्तुभ्यं कल्याणै च नमोस्तुते। हे जगदम्बा, हे शिवा, हे चण्डिका, हे कल्याणी, तपाईलाई नमस्कार छ। तपाई नै आदि शक्ति हुनुहुन्छ। तपाईद्वारा नै सृष्टि स्थिति र पालन हुन्छ। तपाई शान्त हुनुहोस्। तपाईको कोप अग्निले तिनै लोक भयभीत भएको छ, सन्त्रस्त भएको छ। यसरी स्तुति गरेपछि पार्वती केही शान्त भइन् र अनि अन्तिममा आफ्नो अभिप्राय व्यक्त गर्दै भन्न थालिन्। आफ्ना शर्तहरू राखेर उनले भनिन्, त्यही कुरो व्यासजी वर्णन गर्नुहुन्छ। मत्पुत्रो यदि जीवेत तदा संहरणं नहि, यथा हि मध्य पूज्योऽयं च भविष्यति। हे देवताहरू, यदि शान्ति चाहन्छौ भने मेरा दुईटा शर्त छन्, त्यसलाई पहिले पूरा गर अनि मात्र शान्ति हुनेछ, नत्र भन्दा बबन्डर म मचाइ नै रहनेछु। अब ती शर्तहरू के हुन्? मतपुत्रो यदि जीवेत, मेरो पुत्र जीवित हुनु पर्दछ, पहिलो शर्त। अनि मेरो पुत्र सबैको पूजनीय र वन्दनीय हुनु पर्दछ। जीवित मात्रै भएर भएन, सबैले मान्ने, सबैको वन्दन गर्ने त्यो किसिमको पदवी यसले पाउनु पर्छ। अनि मात्रै शान्ति स्थापना हुनेछ। माँ जगदम्बिकाका यस्ता शर्तहरू सुनिसकेपछि अब देवता ऋषि फर्केर फेरि शिवजीकै शरणापन्न भए। पार्वतीका शर्तहरू उनीहरूले सुनाए र तपाईँ नै यस कार्यका लागि समर्थमान हुनुहुन्छ, त्यसैले यथाशीघ्र समाधान गरी अब शान्ति स्थापना गराउनुहोस् भनेर देवताहरूले पुनः शिवजी शरणापन्न भएर व्यक्त गरिसकेपछि शिवजीले भन्नुभयो, हे देवताहरू, पार्वतीको त्यस्तो शर्त भए शीघ्र नै तिमीहरू मध्ये कोही उत्तर दिशामा जाओ, जुन जीवको शिर पहिला भेटिन्छ त्यसैलाई लिएर आओ अनि यसको धडमा जडान गरिदेऊ, यसले उस जीवित हुनेछ भनेर यसरी शिवजीले आज्ञा दिनुहुन्छ। त्यस पछाडि उत्तर दिशामा सबैभन्दा पहिले एकदन्त हात्ती भेटिन्छ, त्यसैको शिर ल्याएर अनि बालकको धडमा उनीहरूले जोडिदिए। त्यस पछाडि त शिवजी सहित सबै देवता ऋषिहरूले सबै तीर्थोदकलाई अभिमन्त्रित गरेर उनको शरीरमा छिटादिए, जसको फलस्वरूप बालक जीवित हुन पुगे। त्यही वर्णन व्यासजी यसरी गर्नुहुन्छ, तज्जल स्पर्श मात्रेण चिद्युतो जीवितो ध्रुवम। बालक अब जीवित भयो, सुन्दर शरीर, गजवक्त्र, प्रसन्न बदन, ललिताकृति, मनोहर छवि। बालकलाई हेरेर सबैजना प्रसन्न भए। माता जगदम्बा पार्वती पनि अत्यन्त प्रसन्न हुन पुगिन्। सुभग सुन्दर तरो गजवक्त्र सुरक्तकः जीवितं तनयं दृष्ट्वा देवी हृष्टतराभवत्। गणेशजी जीवित भएपछि सर्वप्रथम सबै देवताहरूले अभिषेक गरे। ऋषिहरूले वेद मन्त्रका उच्चारण गरे। जीवितः सशिवा पुत्रो निव्याग्रो विकृतो मुने अभिषिक्तस्तदा देवैः गणाध्यक्षै गजाननः। जीवित त्यस्तो पुत्रलाई गणको अध्यक्षका रूपमा सबैले अभिषिक्त गरे। पार्वतीले पुत्रलाई अङ्कमाल गरिन्, शिरमा चुम्बन गरिन्, सबै प्रकारको वस्त्र आभूषण प्रदान गरिन्। अष्टसिद्धिले गणेशजीको पूजन गरिन् अनि वरदान दिँदै पार्वतीले भनिन्, हे पुत्र, तिमीले धेरै कष्ट उठाउनु पर्यो
अब भने तिमी कृतकृत्य भयौ, तिमी धन्य हौ। अबदेखि सम्पूर्ण देवताहरूभन्दा पहिले तिम्रो पूजा हुनेछ। यति बेला तिम्रो मुखमण्डलमा सिन्दूर देखिँदैछ, त्यसैले सिन्दूरले तिम्रो पूजा गर्नाले सबै कामना पूर्ण हुनेछ। त्यसै गरी तिम्रो षोडशोपचारले पूजा गर्नाले सबै सिद्ध प्राप्त गरी विघ्न रहित हुनेछन् भनेर यसरी आशीर्वाद दिँदै भन्नुभयो। आनने तव सिन्दूरम दृश्यते साम्प्रतम यदि तस्मात्तं पूजनीयोऽसि सिन्दूरेण सदा नरै तस्य वै सकला सिद्धिं भविष्यति न संशयः। त्यति मात्रै होइन, तिमी शक्तिको पुत्र हौ, त्यसैले अत्यन्त तेजस्वी बन। बालक भएर पनि जुन पराक्रम तिमीले देखायौ यसले तिमीलाई सधैँ सुखी बनाइराख्नेछ। विघ्नहरूको नाश गर्ने कार्यमा तिम्रो नाम सबैभन्दा श्रेष्ठ हुनेछ। तिमी सबैका पूजनीय भयौ, त्यसैले मेरो सम्पूर्ण गणको अध्यक्ष आजदेखि तिमी बन। मम सर्वगणाध्यक्ष सम्पूज्यस्त्वं भवादुना भन्दै पार्वतीले यसरी आशीर्वाद दिइन्। जगदम्बाले सर्व गणाध्यक्षमा नियुक्ति दिएपछि त्रिदेव ब्रह्मा विष्णु महेशले पनि गणपतिलाई सर्व अध्यक्षको पदमा नियुक्त गरेको घोषणा गरे, त्यसलाई स्वीकार गरे। साथै सबै देवता सहित त्रिदेवले गणपतिलाई अग्रपूजा गर्ने पनि स्वीकार गरे। त्रयो वयं सुरवरः यथा पूज्य जगत्त्रये तथायं गणनाथश्च सकलै प्रतिपूज्यताम्। राजदेखि देव ऋषि मुनि मानव सबैले सर्वप्रथम गणेशजीको पूजा गरेर मात्र अन्य देवी देवताको पूजा गर्नु। गणेशजीको पूजा नगरी अन्य देवी देवताको पूजा गरियो भने निष्फल र हानि हुनेछ भनेर यसरी वरदान सबैले प्रदान गरे। यस्मिन् न पूजिते देवाः परपूजा कृता यदि तदा तत्फलहानि स्यात् नात्र कार्य विचारणः। उनीहरूको कार्य सिद्धि हुने छैन। त्यसैले सबैभन्दा पहिले गणेशजीको पूजा संसारमा पनि यहीँदेखि नै प्रारम्भ भएको हो। यही प्रसङ्ग पश्चात नै गणेशजीको अग्र पूजालाई सबैले स्वीकार गरेर दिएको हुनाले कुनै पनि कार्य आरम्भ गर्दाखेरि सबैभन्दा पहिले गणेशजीको पूजा गर्ने प्रचलन हाम्रो सनातन पद्धतिमा प्रारम्भ भएको हो। अब यसरी गणेशजीको अग्र पूजा अधिकार र गणाध्यक्ष पदलाई सबै देवी देवता ऋषि मुनिहरूले स्वीकार गरे। त्यसपछि शिवजीले गणेशजीलाई वरदान दिँदै भन्नुभयो, चतुर्थ्यां तव समुत्पन्नो भाद्रमासी गणेश्वरः शीते च तथा पक्षे चन्द्रस्योदयने शुभे। तिमी भाद्रपद महिनाको चतुर्थी तिथिका दिन चन्द्रमाको शुभ उदय बेलामा गिरिजा देवीको सुन्दर स्वच्छ पवित्र चित्तबाट प्राकट्य भएका हो। त्यति बेला रात्रिको प्रथम प्रहर बितिरहेको थियो। त्यसैले त्यही दिनदेखि या त्यही तिथिमा तिम्रो उत्तम व्रत पूजा गर्नु श्रेयस्कर हुन्छ भनेर गणेश चतुर्थीको यहाँ महिमालाई पहिले त शिवजीले व्यक्त गर्नुभयो। तस्मात् तद्दिन आरभ्य तस्यमेव तिथौ मुदः व्रतं कार्य विशेषेण सर्वसिद्धैः सुशोभनम। यो व्रत कम से कम 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष या 11 वर्ष या यो भन्दा पनि माथि यथाशक्य गर्दै जानु पर्दछ। यो व्रत गर्नाले सर्वत्र विजय, अभ्युदय, सर्वकामना आदि को परिपूर्ति हुनेछ भनेर यसरी आशीर्वाद दिनुभयो। यो व्रत भाद्रपद महिना या मार्गश्रेष्ठ महिनादेखि प्रारम्भ गर्नुपर्छ। प्रातः स्नान गरेर उपवास राख्नुपर्छ। धातु निर्मित मुगा, श्वेत मदार या माटोद्वारा निर्मित गणेश मूर्ति बनाएर प्राण प्रतिष्ठा गर्नुपर्दछ र षोडशोपचारले पूजन गर्नुपर्दछ। त्यसै गरी दुबो सबैभन्दा गणेशजीलाई अत्यन्त प्रिय मानिएको छ। जुन दुबोको 3टा गाँठ र 12 औंला लामो दुबो चढाइयो भनेदेखि 21 या 108 दुबोले अर्चन गरियो भनेदेखि सबै प्रकारका कामनाहरू परिपूर्ण हुनेछन् भनेर यसरी पनि आशीर्वाद दिनुभयो। वित्तस्ति मात्र दुर्वाच त्र्यङ्गावै मूलवर्जितः ईदृशानां तद्बलानां शतनैकोत्तरेण भनेर यसरी आशीर्वाद दिनुभयो।
त्यसै गरी रक्त पुष्प गणेशजीलाई अत्यन्त प्रिय रातो फूल, रातो चन्दन, सिन्दुर आदिले गणेशको अर्चन गर्नु सबैभन्दा श्रेयस्कर हुन्छ, जो सबै खाले मनोकामनाहरूलाई पूर्ति दिलाउँछ। अन्य विधिहरूमा बाल चन्द्रमाको पूजा, चन्द्रमा जो उदित चन्द्रमा हुन् तिनको पूजा गर्नु, त्यस पछाडि ब्राह्मणको पूजा, ब्राह्मण भोजन गराएपछि मात्र आफूले नुन बिनाको मिष्ठान्न प्रसाद ग्रहण गर्नुपर्दछ। शिव पुराणले यसरी भनेको छ कि गणेशजीको व्रत राख्दाखेरि नुन बिनाको खाना खानु भनेर यो एउटा यहाँ सूचना दिइएको छ, जुन चाहिँ शिवजीले नि आशीर्वाद दिने क्रममा वर्णन गर्नुभएको हो। यो सबै शिवजीले बताइराख्नु भएको छ गणेशजीलाई आशीर्वाद दिने। अनि यो व्रतको कसरी उद्यापन गर्नु, अब व्रत लिन नसकिने या छोड्नु पर्यो भने के गर्ने भन्दाखेरि यो व्रतको उद्यापन पनि चतुर्थीकै दिनमा गर्नुपर्छ। यसमा कलश पूजन, वेदी निर्माण र हवन गरेपछि 2 स्त्री र 2 बालकको पूजा अवश्य गर्नु र 12 ब्राह्मणको पूजा र भोजन गराउनु पर्दछ। यही हो यसको उद्यापनको प्रक्रिया। 12 ब्राह्मणास्तत्र भोजनीय मदज्ञाया, जो यसरी व्रत राखेर नित्य गणेशजीको पूजा अर्चन गर्छन् तिनीहरूले सबै खाले मनोकामनाको फल पाउँछन्। यम यम कामयते यो वै तम तम प्राप्नोति निश्चितम। यसरी शिवजीले गणेशजीलाई वरदान दिएपछि सबै देवता, ऋषि, मुनि, शिवगणले शिव गणेशजीको विधिवत पूजन गरे। यसै बीचमा दन्दुबिया बज्न थाले, गन्धर्वगण गाउन थाले, अप्सराहरू नाच्न थाले, त्रिलोकमा शान्ति स्थापना भयो, सर्वत्र मङ्गलमय सुखदायक भयो। शिव शिवा पनि अत्यन्त आनन्दित हुन पुगे। शिवौ च मोदतां विशेषेणाति नारद, अत्यन्त प्रसन्न हुन पुगे। त्यसपछि उपस्थित सबै देवगण, ऋषिगण, मुनिगणले शिव शिवासँग आज्ञा लिएर आफ्नो धाम प्रस्थान गरे। अनि अन्तिममा गणेश चरित्रको फलश्रुति र उपसंहार यहाँ वर्णन गरिएको छ। जो मनुष्य जितेन्द्रिय बनेर यो मङ्गलमय आख्यानको लाई पढ्छ, सुन्छ, सुनाउँछ, ती सबै गणेशजीका कृपा भाजन भएर मङ्गलमय जीवन यापन गर्न पाउनेछन् या गर्दछन् र दिव्य धामको अधिकारी हुन पुग्छन्। त्यति मात्र होइन, अपुत्रो लभते पुत्रम, निर्धनो लभते धनम, भार्यार्थी लभते भार्या, प्रजार्थी लभते प्रजाम, आरोग्यम लभते रोगी, सौभाग्यम लभते दुर्भगम, नष्टपुत्रा नष्टधना प्रेषिता च पतिम लभेत। त्यसै गरी अपुत्र पुत्रवान, निर्धन धनवान, भार्यार्थी भार्या प्राप्ति अर्थात् पतिले पत्नी, पत्नीले पति मतलब सुयोग्य वर, सुयोग्य कन्या प्राप्ति। अनि त्यसै गरी आरोग्य लभते रोगी, रोगीले आरोग्यता प्राप्त गर्दछ। सौभाग्यम लभते दुर्भगम, जो दुर्भगा छन्, दुःखी छन्, त्यस्ताले सौभाग्य प्राप्त गर्नेछन्। नष्टपुत्रा नष्टधना, जसका सन्तानहरू जन्मिने साथै मृत्युको प्राप्त हुन्छन् या गर्भमै नष्ट हुन्छन्, त्यस्ता किसिमले दीर्घायुष्य सन्तान प्राप्ति गर्छन्। धन जसको एकदम सञ्चय नै हुन पाउँदैन, त्यस्ताको पनि धन सञ्चय हुन पुग्छ। अनि प्रेषिता च पतिम लभे, जो परदेशमा गएका पतिसँग पनि शीघ्र मिलन हुने संयोग गणेशजीको व्रतले, पूजनले, आराधनाले, यसको चरित्रको श्रवणले, चिन्तनले, मननले प्राप्त हुन्छ। त्यसै गरी शोकमा भएको शोकमुक्त हुन्छ। यो गणेश चरित्र ग्रन्थ जसको घरमा हुन्छ त्यहाँ सदैव मङ्गलै मङ्गल हुन्छ। जो यात्राको अवसरमा या नयाँ कार्यारम्भको समयमा या पुण्य पर्वहरूमा यसको श्रवण मनन गर्दछ, उसले कुनै पनि विघ्नहरूलाई परास्त गर्न सक्दछ, अर्थात् कुनै पनि विघ्न उपस्थित हुँदैनन्। गणेशजी हामी सबैका वन्दनीय पूजनीय देवता हुन्। यिनी विघ्नकर्ता र विघ्नहर्ता दुवै हुन्। भक्ति र श्रद्धाले उपासना गर्दा अनन्त आशीर्वाद पाइन्छ भनेर यसरी गणेशजीको चरित्रको यो महिमालाई यहाँ वर्णन गर्दै गणेश चरित्रको उपाख्यानलाई यहाँ व्यासजीले पूर्णता दिनुभएको छ। अब यस पछाडि 2टा अध्यायमा कार्तिकेय गणेशको विवाहको विवादको प्रसङ्ग छ। पृथ्वी परिक्रमाको आदेश शिव शिवाले दिएको, त्यस पछाडि गणेशजीले माता पिता कोही परिक्रमा गरेको, कुमारले चाहिँ पृथ्वीको परिक्रमा गरेको, गणेशजी अन्तिममा विजय हुनुभएको त्यस्तो घोषणा गरिएको र उहाँको विवाह भएको र कुमार उता दुखित क्षुब्ध हुन पुग्नुभयो यो कुरा सुनेर। र त्यस पछाडि सधैँका लागि कैलाश छोडेर क्रौञ्च पर्वतमा प्रस्थान गर्नुभएको
र उहीँ रहन थाल्नुभएको, अविवाहित रहेकै हुनाले उहाँको नाम कुमार हुन पुगेको आदि इत्यादिको प्रसङ्ग र यो कुमार खण्डको उपसंहार गरिएको छ। आउनुहोस् अब यो 2 अध्यायका कथाहरूलाई पनि सरसर्ती चिन्तन मनन गरेर आज यो कुमार खण्डलाई पूर्णता दिउँ। ब्रह्माजी नारदजीलाई भनिराख्नु भएको छ, शिव पार्वती आफ्ना दुवै पुत्रहरूलाई देखेर सधैँ आनन्दमग्न रहनुहुन्थ्यो। दुवै सुखवर्धक थिए बालकहरू। षड्मुखे च गणेशे च पित्रोस्त अधिकम तदा सदा स्नेहो व्यवर्धत महाशुक्ल पक्षे यथा शशिः। उनीहरूलाई अत्यन्त आनन्द, शुक्ल पक्षको चन्द्रमा जसरी बालकहरू अभिवृद्धि घरमा गरिरहेका थिए, बढिरहेका थिए। हेर्दा हेर्दै दुवै पुत्र विवाह योग्य भए। यस विषयमा शिव पार्वती पनि दुवै पुत्रसँग बेला बेलामा चर्चा पनि गर्दथे। अनि फलस्वरूप दुवै पुत्र विवाहका लागि अनुरक्त हुन पनि पुगे र आफ्नो विवाह पहिले होस् भन्दै दुवै अडिग पनि रहे। यसरी कुमार गणेशमा विवाद बढ्दै गयो। अहम च परिणेष्यामि अहम चैव पुनः पुनः परस्परम च नित्यम वै विवादे तत्परा बुबौ। यसरी दुवै बालकहरूमा अडिग हुन पुगे, मेरो विवाह पहिले हुनुपर्छ भन्ने। हुन त आजकल अब विवाह कसरी विलम्ब हुँदै गइरहेको छ। बुवा आमाका अगाडि हामी विवाह गर्दैछौँ भन्ने बिरलै अब बच्चाहरू हुँदै जाँदैछन्। अब समय परिस्थिति धेरै परिवर्तन हुँदै गइरहेको छ। पहिले अब देवताहरूको समयमा यस्तो किसिमको प्रसङ्गहरू श्रवण गर्दा कता कता हामीलाई पनि झस्क्याउन पुग्छ ती पहिलेका दिनहरू। पुत्रहरूको विवादलाई साम्य गर्न एक दिन शिवले दुवैलाई बोलाएर अन्त्यममा गएर भन्नुभयो, हे पुत्र कुमार, हे पुत्र गणेश, हामीले एउटा नियम शर्त राखेका छौँ। किनकि तिमीहरू हाम्रा लागि समान स्नेही हो, हामीले भेद गर्नु ठिक होइन। त्यसैले तिमीहरू मध्ये जसले यो पृथ्वी परिक्रमा गरी पहिले फर्किन्छ उसैको विवाह पहिले हुनेछ भनेर यसरी शर्त राखिदिनुहुन्छ। त्यही कुरो व्यासजी वर्णन गर्नुहुन्छ। यश्चैवं पृथिवीं सर्वां क्रान्त्वा पूर्व उपाव्रजे तस्यैव प्रथमं कार्यो विवाह शुभलक्षणः। माता पिताको आज्ञा सुनेपछि अब कार्तिकेयले प्रणाम गरे अनि आफ्नो वाहन मयूरमा बसेर सप्त समुद्रले बेष्टित सप्तद्वीप युक्त समस्त पृथ्वीलाई परिक्रमा लगाउन उनी तुरुन्तै निस्किए। विलम्ब गरेनन्। यता गणेशजी भने सोचमा परे, अब यदि परिक्रमा लगाउन निस्किहाले भने पनि मेरो वाहन मुसो आधा कोष परिक्रमा पछि हिँड्न नसक्ला। अब हिँड्न सकेन भनेदेखि त म कसरी परिक्रमा लगाउनु? फलस्वरूप मैले त हार नै बिहोर्नु पर्दछ। त्यसैले माता पिताकै अब 7 चोटि प्रदक्षिणा गर्छु, जे हुन्छ हुन्छ भन्दै अब गणेशजीले परिक्रमा मतलब पृथ्वीको परिक्रमाको त अब मनबाटै निकालिदिनु भयो र आमा बुवाकै परिक्रमा लगाउने निर्णयमा पुग्नुभयो। त्यसपछि गणेशजीले माता पितालाई उच्च आसनमा बसाए, विधिवत पूजा गरे अनि हात जोडेर 7 चोटि परिक्रमा गरे। तेनाथ पूजितौ तौ च प्रकान्तौ च पुनः पुनः एवं च कृतवान् सप्त प्रणामास्तु तथैव स। यी अगाध बुद्धिका सागर गणेशजीले प्रदक्षिणा गरेपछि अन्त्यमा विनयान्वित भएर भने, अब मेरो विवाह गराइदिनुहोस्। शीघ्रम चैवात्र कर्तव्यो विवाह शोभनो मम। गणेशजीले गरेको याचना सुनेर शिव चकित हुँदै फेरि भने, हे पुत्र, हाम्रो शर्त अनुसार तिमीले त सप्तद्वीप र पृथ्वीको परिक्रमा गरेर त आऊ। कुमार गइसकेको छ, त्यही पनि जाऊ र ऊभन्दा पहिले फर्केर आऊ अनि मात्र तिम्रो विवाह पहिले गरिनेछ। हामीले यही शर्त राखेका थियौँ भनेर यसरी आमा बुवाले फेरि सम्झाउनु भयो। प्रकामेत भवान् सम्य पृथ्वीं च सकाननं कुमारो गतवांस्तत्र त्वं गच्छ पुरा व्रज। माता पिताको वचन सुनेर गणेशजीलाई पनि अलिकति क्रोध आयो अनि आफूलाई संयमित बनाउँदै अब नीतियुक्त कुराहरू यहाँ गणेशजीले अभिव्यक्त गर्नुभयो, जुन चाहिँ अत्यन्त सान्दर्भिक छन्। अब यहाँ वेद धर्म र नीतियुक्त वचन गणेशजीले कसरी व्यक्त गर्नुभयो आमा बुवाको सान्निध्यमा, तो यहाँ वर्णन व्यासजी गर्नुहुन्छ। हे माताजी, हे पिताजी, मैले आफ्नो बुद्धि र विवेकले तपाईहरूको पूजा अर्चना गरी 7 परिक्रमा गरेँ। त्यसैले मेरो सप्त समुद्र पर्यन्तको पृथ्वीको परिक्रमा भयो। यही नै कुरा वेद र धर्ममा उल्लेखित छ। अब तपाईँ नै बताउनुहोस् कि शास्त्रको कुरा सत्य हो या असत्य हो। जो माता
जो पुत्र माता पितालाई पूजा गरी प्रदक्षिणा गर्छ उसले पृथ्वी परिमा गरेको फल प्राप्त गर्दछ। यही नीतिले, यही धर्मशास्त्रले वर्णन गरेको छ। त्यही कुरो व्यासजी यहाँ वर्णन गर्नुहुन्छ। पित्रोश्च पूजनम कृत्वा प्रक्रान्ति च करोति यः तस्य वै पृथ्वीं जन्यम फलम भवति निश्चितम। जो माता पितालाई घरमै छोडेर तीर्थ यात्रा गर्न जान्छ उसले माता पिताको हत्या जनित पाप भोग्नु पर्दछ। पुत्रका लागि माता पिताको चरण सरोजनी महान तीर्थ हो। अपहाय गृहे यो वै पितरौ तीर्थमा व्रजेत तस्य पापम तथा प्रोक्तम हननी च तयोर्यथा। अर्थात आमा बुवालाई छोडेर जो आफू मात्र तीर्थ टन गर्छ त्यसले त आफ्ना बुवा आमालाई तिरस्कार गरेकै नि हो। हत्या जनित पाप उसले भोग्नु पर्दछ। यही नीति शास्त्रले वर्णन गरेको छ। अन्य तीर्थ त टाढा गएपछि मात्र प्राप्त हुन्छ भने यो त घरमै प्राप्त, त्यो पनि नित्य पाइन्छ। पुत्रका लागि माता पिता र स्त्रीका लागि पति, यी दुवै पवित्र तीर्थ घरमै उपलब्ध छन्। पुत्रस्य च स्त्रियश्चैव तीर्थे गेहे सुशोभनम, यही शास्त्रले प्रणीत गरेको छ। मैले तपाईहरुको पूजा गरी 7 चोटी परिक्रमा गरे। यसो गर्नाले अप्राप्त पनि प्राप्त भयो। तपाईहरु स्वयं साक्षात धर्मरूप हुनुहुन्छ। विचार गरेर निर्णय गर्नुहोस्। एकतर्फ वेद वाक्य, अर्कोतर्फ तपाईहरुको आज्ञा, जुन सही हो त्यही गर्नुहोस्। दयोः श्रेष्ठः तमम मध्ये यत् स्यात् सम्यग् विचार्य तत् कर्तव्यं च प्रयत्नेन पितरौ धर्मरूपिणौ भनेर यसरी गणेशजीले सारा नीतिका कुराहरूलाई संक्षेपमा यहाँ वर्णन गर्नुभयो। त्यस पछाडि त गणेशजीको यो गम्भीर शास्त्रीय वचन सुनेपछि माता पिताले उनको आत्मबल र दूरदृष्टि, शास्त्रीय वचन र विशाल बुद्धि प्रति नतमस्तक भए। किनकि बुद्धि तीक्ष्ण हुनु नै सर्वोपरि मानिएको छ। पञ्चरात्रमा एउटा कथा आउँछ, बुद्धिर यस्य बलम तस्य निर्बुद्धेस्तु कुतो बलम कुपे सिम्बो मदोन्मत्त शशकेन निपातितः। मदोन्मत्त सिम्मलाई शशका मतलब खरगोशले कुवामा गिराएको यो प्रसंग पञ्चरात्रमा कथा आउँछ। बडा आनन्ददायक कथा छ त्यो। यसको कथा चाहिँ कस्तो छ भने संक्षेपमा यहाँ भनिहालौं। प्रसंग अलिकति पनि छ यहाँ। आज समय पनि अन्तिम क्षणमा पुगिसकेका छौं। तो जंगलको राजा त शेर हो। शेरले जसलाई भेट्यो त्यसैलाई खान्थ्यो। एक दिन जंगलका अरू जीव जन्तुहरूले के निर्णय गरे भनेदेखि त्यो शेरसँग गएर सल्लाह गरे, अब हामी परिवार मध्येबाट बारी बारीले मतलब एक दिन एकजनालाई हामी पठाउँछौं, अब कसैलाई पनि वध नगर्नु भन्ने त्यो किसिमको शर्त राखे। सिंहले पनि भन्यो ठीक छ। र एक दिन खरगोशको परिवारको पालो आयो। खरगोशले अलि विलम्ब गरेर सिंह बाटो पुग्यो र सिंहलाई भन्यो, सिंह त त्यति बेला भोकले एकदम त्रसित थियो, झम्टी हालेको थियो त्यति बेला भने पर्ख अहिले त मलाई खाइन हाल, तिमी जस्तै अर्को पनि मैले यहाँ भेटेँ, मलाई त एकदम सन्देह भयो, उनीसँग मैले ज्यान बचाएर त त्यही बाटो आएको हुँ। पहिले यो निर्णय त गरौँ को चाहिँ हो यो जंगलको राजा, ऊ पनि भन्तो म पनि राजा हुँ भनेर। यति भनिसकेपछि सिंह झन् गर्जना गर्दै कहाँ छ त्यो भन्दै खरगोशलाई सोधिसकेपछि खरगोशले लिएर आएर एउटा कुवामा लिएर आउँछ। लिएर आइसकेपछि अनि लु हेर्नुहोस् यहाँ भित्र तपाई जस्तै त्यहाँ छ, मलाई यसले त खानै आँटिरहेको थियो, मैले यसमा बचाएर अनि मेरो घर यही हो भन्दै त्यहाँ भित्र पसिरहेछ, ल हेर्नुहोस् त भनेर त्यसरी खरगोशले भनिसकेपछि त यसो हेरिसकेपछि त आफ्नै छाया, त्यही सिंहकै छाया तलतिर देखियो कुवामा। अनि उनले गर्जना गर्दा एक त इको आउँछ कुवामा, अर्को उसले पनि गर्जनाको ध्वनि अब झन्जोरले आयो। यता बिस्तारो बोलेको उता झन्जोरले आयो इकोले गर्दाखेरि। गर्दै अब हातहरू अब यस्ता उता हल्लाउँदाखेरि ऊ पनि हल्लाउन थाल्यो, किनभने आफ्नै प्रति छाया देखिरहेछ। अन्तिममा गएर अनि क्रोधित भएर त सिंह त कुवामा पस्यो। कुवामा पस्ने साथै त्यसलाई मार्नका लागि पसेको थियो, तर आफै मरो। त्यस्तो किसिमको वर्णन छ। त्यसैले बुद्धि तीक्ष्ण भयो भनेदेखि बल भन्दा बुद्धि ठुलो हो भन्ने कुरालाई यसले पुष्टि गरेको हो। त्यसैले यहाँ गणेशजीले बुद्धि आफ्नो प्रयोग गरेर आज सातै समुद्रले बेष्टित पृथ्वीलाई परिक्रमा गरेको फल मैले प्राप्त गरे भन्ने उनले
तर्क प्रस्तुत गरेकोलाई उनीहरूले शिव पार्वतीले सहमतिमा पुग्न पुगे र अन्त्यमा उनीहरूले तिमीले भनेको कुरा ठिक हो, अब तिम्रो इच्छा अनुरूप हामी विवाह गर्नेछौँ भनेर गणेशजीलाई सुनाए। गणेशजी प्रसन्न भए और यता प्रजापति विश्वरूप पनि यही प्रतीक्षामा थिए। तुरन्तै नै आफ्ना सुयोग्य कन्यालाई गणेशजीसँग विवाह गर्नका लागि प्रस्ताव राखे। विश्वरूप प्रजेशस्य दिव्यरूपे सुते उबे सिद्धिर्बुद्धि इति ख्याते शुभे सर्वाङ्ग शोभने। शिव पार्वतीले पनि शिवरूपको विश्वरूपको प्रस्तावलाई सहर्ष स्वीकार गरे अनि सिद्धि बुद्धिको साथमा गणेशजीको विवाह धुमधामसँग सुसम्पन्न भयो। विवाहका लागि सबै देवता प्रसन्न भएर भाग लिए। विश्वकर्माले पनि विवाह गराए। दुईटी पत्नी पाएपछि गणेशजी पनि प्रसन्न हुन पुगे। केही समयको अन्तरालमा उनीहरूबाट क्रमशः क्षेम र लाभ नामक दुईटा पुत्र उत्पन्न भए। सिद्धि गणेश पत्न्यास्तु क्षेम नाम्ना सुतो भवत बुद्धे लाभाभिदः पुत्र आशित परमशोभन। यसरी ती दुईटा पुत्रहरू प्राप्त भइसकेपछि बडा प्रसन्न भए। अब यता त्यस पछाडि कुमारले अब पृथ्वीको परिक्रमा गरी त्यस पछाडि फर्किए। नारदजीले कुमारको समीपमा गएर सारा वृत्तान्त सुनाए, किनकि नारद कलह उत्पन्न गर्ने क्रममा पनि सिपालु मानिन्छन्। नारदजीले कुमारलाई भने, तिमीलाई घरबाट निकालेर तिम्रा माता पिताले गणेशजीको विवाह गरिदिए, तिमीलाई धोका दिए, छल कपट गरे। यदि माता पिताले नि यसरी धोका दिन्छन् भने संसारमा कसको विश्वास गर्नु। दद्यात् यदि गरम माता विकृणीयत पिता यदि राजा हरति सर्वस्वम कस्मै किम च ब्रवीतु मे। अर्थात् आमाले विष दिनु, बुवाले बेच्नु, राजाले सर्वस्व हरण गर्नु। अब यस्तो भइसके, यस्तो सङ्कट आइसकेपछि मान्छे कसरी बाँच्नु। हे कुमार, यो व्यवहार त मलाई पटक्कै ठिक लागेन। सत्य त सत्य नै रहन्छ। तिमीलाई जे राम्रो र उचित लाग्छ त्यही गर। तर जे भयो तिम्रो अनुपस्थितिमा भयो तो मैले बताएँ। निवेदिता च सा तेद्य यथेच्छसि तथा कुरु। नारदजीले आगो सल्काइदिए। महाभारत अब सुरु हुन मात्रै आँटेको थियो। कुमारले सोचे अब महाभारत गर्नु उचित होइन। क्रोधले उनी तिलमिलाएर उठेका त थिए। त्यसपछि माता पितालाई उनले चुपचाप गएर दण्डवत गरे र तुरुन्तै कैलाश सधैँका लागि प्रणाम गरेर अब निस्किए। यस पछाडि कुमारजी कैलाशमा रहेनन्, गएनन्, बसेनन्। त्यस पछाडि तुरुन्तै उनी क्रौञ्च पर्वततिर प्रस्थान गरे। माता पिताले रोक्न कोसिस गरे तर उनी रोकिएनन्। स्कन्दोपि पितरम नत्वा कोपाग्नि ज्वलितस्तदा जगाम पर्वतम क्रौञ्चम पितृभ्याम वारितोपि सन्। कुमार अविवाहित नै रहे र नित्य त्यही क्रौञ्च पर्वतमा बस्न थाले। आफ्नो कुमारपनलाई सुरक्षित राखेकोले उनको कुमार नाम त्रिलोकमा प्रसिद्ध हुन पुग्यो। आज पनि कार्तिक पूर्णिमाको दिन मुनीश्वर कार्तिकेय कुमारको दर्शन गर्न सबै देवता ऋषि तीर्थ यहाँ आउने गर्छन्। कार्तिक्याम च सदा देवाः ऋषयश्च सुतीर्थकाः दर्शनार्थ कुमारस्य गच्छन्ति च मुनीश्वराः। त्यति मात्रै होइन, यता पुत्र वियोगले पार्वती बेचैन भइन्। शिवसँग अनुरोध गरिन् र शिव पार्वती क्रौञ्च पर्वतमा गए र एक अंशले त्यही निवास गर्न थाले। माता पिता आएको देखेर कुमार पनि आफू पहिले बसेको ठाउँबाट 3 योजन पर गएर बस्न थाले। त्यसपछि शिव पार्वतीले पुत्रको नजिक जान उपयुक्त उनीहरूले ठानेनन्। जुन शिव पार्वतीको स्वरूप त्यहाँ छ त्यसैलाई नै मल्लिकार्जुन ज्योतिर्लिङ्गको नामले आज विश्वमा प्रसिद्ध छ। मल्लिकार्जुनः नामासि ज्योतिर्लिङ्ग सुखावह अद्यापि दृश्यते तत्र शिवयाः सहितः शिवः। देवता तथा मुनिहरूले कुमारलाई टाढा जान रोके पनि उनी रोकिएनन्। त्यसैले 3 योजन पर गएर बस्न थालेका हुन्। योजनात्रय उत्सृज्य स्थितस्थाने च कार्तिकः। माता पिता पुत्रलाई टाढा राख्न चाहँदैनथे, तर कुमार आफै टाढिएपछि उनीहरूको केही सिप चलेन। त्यसैले शिव पार्वती औँसी र पूर्णिमाको दिन अलग अलग कुमारको दर्शन गर्न आज पनि जान्छन् र अन्य दिनमा मल्लिकार्जुनकै रूपमा 3 योजन पर उनीहरू बस्दछन्। अमावस्या दिने शम्भु, अमावस्याको दिन भगवान शिवजी स्वयं गच्छति तत्र। पूर्णमासी दिने तत्र पार्वती गच्छति ध्रुवम। अनि पूर्णमासीको दिन पार्वती गएर दर्शन गर्छिन्। यस्तो किसिमको मान्यता आज पनि त्यहाँ अनुभव गर्न, देख्न
सकिन्छ। जो मल्लिकार्जुन जसले दर्शन गरिसक्नु भएको छ उहाँहरूलाई सबैलाई थाहा नै छ। जो जान भविष्यमा जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि यी कथाहरूले सहायता तपाईहरुलाई प्रदान गर्नेछन्, मार्ग निर्देशन गर्नेछन्। र यसैका साथसाथमा यो गणेश कुमार को चरित्रलाई यहाँ पूर्ण गर्दै अब कुमार खण्डको उपसंहारको यहाँ संक्षेपमा वर्णन गरिएको छ। यो कुमार र गणेशको जन्म र चरित्र संक्षेपमा यहाँ वर्णन गरियो। यो आख्यानलाई सदा सुन्दा सुनाउँदा सबै पापबाट मुक्त होइन्छ र सबै कामनाको पूर्ति दिने यो खण्ड हो। ब्राह्मणो ब्रह्मवर्चसी क्षेत्रियो विजयी भवे वैश्यो धन समृद्ध शूद्र सत्समतामियात। ब्राह्मण ब्रह्म वेत्ता हुन पुग्छ, क्षेत्रीय विजयी हुन पुग्छ, वैश्य धन समृद्ध हुन्छ, शूद्र सबै प्रकारको सेवाबाट पाप मुक्त हुन पुग्छ, रोगीले सुनेमा रोग मुक्त हुन्छ, भीति भययुक्त हुन्छ, भूत प्रेत आदिबाट मुक्त भई शिव पार्वतीको अविचल भक्ति तथा अन्त्यमा शिवलोकमा नित्यवास त्यस्ताले पाउँछन्। त्यति मात्र होइन, एतत् आख्यान अनगम यशस्वम सुखवर्धनम आयुष्यम स्वर्गमातुलम पुत्र पौत्रादि कारकम। यो आख्यान चाहिँ पुत्र पौत्र प्रदान गर्ने, सुखवर्धन गर्ने, यश प्रदान गर्ने, आयुको अभिवृद्धि गर्ने, स्वर्ग आदि लोकको प्राप्ति गराउने यो आख्यान हो, यो कुमारखण्ड हो। र यसरी वर्णन गर्दै व्यासजीले यो कुमारखण्डलाई यहाँ पूर्ण गर्नुभएको छ। यस्तो अद्वितीय अद्भुत कथा का सहित यो शिव महापुराणको अमरगाथालाई राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै आजको कथालाई यहाँ विराम लिइरहेको छु। अब भोलिदेखि हामी युद्धखण्डमा द्वितीय रुद्र संहिताको अन्तिम रुद्रखण्डमा युद्धखण्डमा प्रवेश गर्नेछौँ, जो अत्यन्त ओजस्वी वीर रसले युक्त भएको यो प्रसङ्ग छ। यसमा जम्मा 59 वटा अध्याय छन् यो युद्धखण्डमा। अब त्यसका कति भाग हुनेछन् हामी चिन्तन मनन गर्दै अगाडि बढ्नेछौँ र आजको प्रसङ्गलाई यिनै शब्दका साथ र कुमारखण्डमा अभिव्यक्त गर्ने क्रममा केही शब्दहरूका त्रुटि, वाक्य विन्यासका त्रुटिहरू भएका थिए भने पनि शिव शिवाको चरणमा वन्दन गर्दै, राष्ट्रदेव पशुपतिनाथको चरणमा वन्दन गर्दै, क्षमा याचना माग्दै यो कुमारखण्डलाई यहाँ प्रणाम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।